दोस्त राष्ट्रपति दिएर भयो किन हामीले बनाएको नियम कानुन हो तर हामीले के गर्न खोज्यौँ भने कता कता त्यो राष्ट्र संस्थाको निरन्तरता छ है भनेको जस्तो आवाज दिनु पर्छ जसले गर्दा त्यो भद्दा नक्कल गर्न पुग्यो अब यसलाई एक प्रकारले यो क्रमलाई हामीले एकपटक भङ्ग गर्नुपर्छ र राष्ट्रपतिको संस्था भनेको चाहिँ यो एउटा यो खास गरिकन टुवर्ड्स पिपल जतिसक्दो त्यति नागरिकतिर फर्कनुपर्छ राष्ट्रपति आज जुन रामचन्द्र पौडेलले भन्नुभयो कि म बाटो सडकमा निस्कँदै गर्दा ट्राफिक जाम भएको बिहोर्नु पर्दैन हेर्दा सामान्य कुरा लाग्छ त्यस्तो एकदमै धेरै ठुलो अर्थ छ राष्ट्रपति सडकमा निस्कँदै गर्दाखेरि जनताले सकस महसुस गर्नुपर्ने राष्ट्रपति सडकमा ननिस्किदियोस् भन्न हान्नुपर्ने सकेसम्म राष्ट्रपतिले देख्नु नपरोस् भन्न हान्नुपर्ने राष्ट्रपति आयो भने भाग्नुपर्ने यो खालको जुन परिस्थिति हामीले बिहोर्यौँ कुनै व्यक्तिको कारणले होइन यो हामी त संस्थै त्यस्तो बनाउन खोज्यौँ हामी सबैको कमजोरी चाहिँ छ हामी सबै मिलेर सच्याउनुपर्छ यसको लागि नयाँ राष्ट्रपति आएको कुरा चाहिँ हाम्रो लागि एउटा नयाँ सुरुवात गर्नको लागि एउटा ठाउँ हुनसक्छ त्यो गर्ने गरिकन यो चुनावको परिणाम त्यसरी लिनुपर्छ यसरी ठानिरहेका छौँ यसरी काम गर्ने कोसिस पनि गर्ने पहिलो कुरा त तपाईँले नेपाली कङ्ग्रेसको तर्फबाट रामचन्द्र पौडेल उम्मेदवार हुनुभयो राष्ट्रपति गर्ने कुरा गर्नुभयो राष्ट्रपतिको निर्वाचनको परिणाम आएर शपथ ग्रहण गरेर त्यो जिम्मेवारी ग्रहण गरेदेखि रामचन्द्र पौडेलले नेपाली कङ्ग्रेससँग भएको सम्पूर्ण सम्बन्धलाई मन वचन र कर्मले त्यसलाई उहाँले तोड्नुपर्छ उम्मेदवार नेपाली कङ्ग्रेसको सदस्य हो राष्ट्रपतिले आफूलाई गुट पार्टी सबै कुराबाट अलग राखिसक्नुपर्छ त्यो फेरि बोलीले मात्र होइन मनले पनि वचनले गर्छ यी सबै कुराबाट निरपेक्ष रहनुपर्छ यत्रो वर्ष एउटा राजनीतिक दलको त्यो पनि शीर्ष नेताको जिम्मेवारी लिएर आउँदै गर्दा त त्यो कार्यकारिणी जिम्मेवारी निर्वाह गर्नुभएको छ मन्त्री बन्नुभएको छ पार्टीको नेता अहिले पनि आजको दिन हाम्रो पार्टीको नेता हुनुहुन्छ त्यसैले दैनिकी नै गएको 40-45 वर्ष त एक प्रकारको सङ्घर्षमा शक्तिको अभ्यासमा बितेको छ त्यसैले सानो कुरा छैन यो यसबाट आफूलाई अलग्ग राख्न सक्नुपर्छ त्यसैले अहिले यो बेलामा चाहिँ जुन तपाईँले भनेको खालि मैले जोड्न खोजेको 25 गतिसम्म नेपाली कङ्ग्रेस हो तर आजको बेलुकाको परिणाम आइसकेपछि नेपाली कङ्ग्रेस पूर्व नेपाली कङ्ग्रेस सदस्य हो त्यसलाई पनि त्यो आफूलाई कम्प्लिटली अलग राख्न सक्नुपर्छ सरकारको बारेमा यो राष्ट्रपतिको निर्वाचनको परिणाम नआउने बेलासम्म छलफल पनि नगर्ने सोच्दा पनि नसोच्ने भयो भन्ने हामीभित्र छलफल एउटा समझदारी भएकोले गर्दा जुन कुरामा सोचेकै छैन त्यो बारेमा बोल्ने कुरो उपयुक्त हुँदैन त्यसैले नसोचेको हुनाले गर्दा छलफल पनि गरिएको छैन यो राष्ट्रपतिको आज चुनाव सकिएपछि 5 गतेको संसदको बैठक बस्नुभन्दा पहिला फेरि यो संसदको बैठकमा यो सहजता होस् भन्नको लागि पनि 5 गतेको बैठकभन्दा पहिल्यै हामीले यो नेपाली कङ्ग्रेस सरकारमा जाने विषयलाई टुङ्ग्याउनुपर्छ त्यसैले भरे भोलिबाट हाम्रो छलफल सुरु हुन्छ तर छलफल सुरु भएपछि बल्ल यसमा विभिन्न जोडकोणबाट कुराकानीहरू होला शान्ति प्रक्रियामा उल्लेख गरेको अरू थुप्रै विषयहरू हामीले टुङ्ग्यायौँ तर सङ्क्रमणकालीन न्यायको प्रक्रियाबाट टुङ्ग्याउनु पर्ने विषयहरूको सन्दर्भमा भने हामी सबै यसमा चुकेकै हो हामीले एक प्रकारको उदासीनता हामीले यसमा राख्यौँ त्यसैले अब मलाई के लाग्छ भने यसमा सरकारले विधेयक प्रस्तुत गरेको छ यो ठिक भएको छ र यसमा अब हामी सबैले सकारात्मक भएर यो विधेयकलाई चाँडोभन्दा चाँडो यसको सर्वस्वीकृत सर्वस्वीकार्य हुने गरिकन यही संसदको सत्रबाट यो विधेयकलाई हामीले टुङ्ग्यायौँ भने बेला बेलामा आउने जुन खालको अप्ठ्याराहरू आउँछ यो अप्ठ्याराहरू आउने कुरा पनि आफै बन्द हुन्छ त्यसैले यतिखेर हाम्रो ध्यान चाहिँ अब सरकारले संसदमा प्रस्तुत गर्ने भनेर अगाडि निर्णय जुन गरेको छ यो विधेयकलाई योपटक अघिल्लोपटक पनि प्रस्तुत भएको हाम्रो यसो फरक फरक धारणाहरू छन् थिए अहिले पनि छन् भोलि पनि रहन्छन् तर योपटक चाहिँ अब मलाई लाग्छ कि यसले एउटा दबाब पनि हामी सबैलाई महसुस भएको छ कि अब हामीसँग समयको सुविधा छैन यही संसदको सत्रबाट यो विधेयकले हामीले टुङ्गियो 5 गते नै यसमा छलफल भएर टुङ्गिन्छ त होइन यसको प्रक्रिया त लाग्ने नै भयो तर संसदको प्रक्रियामा हामी के हुन्छ भने कतिपय विधेयकहरू हामीसँग समयको सुविधा हुन्छ हामी प्रशस्त समय लिएर लिन्छौँ अथवा कहिलेकाहीँ हामी त्यसको सन्दर्भमा चाहिँ एक खालको उदासीनता पनि राख्छौँ यो सत्रमा नटुङ्गियो अर्को सत्रमा टुङ्गियो होला भन्छौँ सार्छौँ हामी समय लिन्छौँ यो विधेयकका सन्दर्भमा पहिला हामीले यही गऱ्यौँ नि त अघिल्लोपटक कुनै विधेयक प्रस्तुत भयो हामीले यसमा सामान्य छलफलहरू गऱ्यौँ म पनि यसको संशोधनकर्ता थिएँ मैले पनि हामी पनि छलफलमा भाग लियौँ तर ल ठिकै छ अब यसमा के हाम्रो बिमतीहरू रह्यो अहिले यसलाई थातिराखौँ पछि गरौँला भनेर हामीले त्यसलाई टार्यौँ एक प्रकारले भन्यो अब हामी सबैले के महसुस गरेका छौँ भने होइन यो अर्जेन्सी हामी सबैले महसुस गरेका छौँ र सरकारले पनि यसलाई अगाडि सारेको छ र हाम्रो सामूहिक जिम्मेवारी पनि हो कुनै एउटा दलको कसैको मात्र जिम्मेवारी होइन हामी सबैको सामूहिक जिम्मेवारी हो यो जिम्मेवारीले हामीले सामूहिक रूपमा किनकि हामी शान्ति प्रक्रियाका पक्षधर नेपाली कङ्ग्रेस माओवादी केन्द्र नेकपा एमाले यो कुनै पनि विषयमा हामीले यो दल त्यो दल सरकार पक्ष प्रतिपक्ष केही नभनिकन हामी एक ठाउँमा आएर यो विषयलाई हामीले टुङ्ग्याउने कुरा प्राथमिकताको साथ राख्नुपर्छ र टुङ्ग्याउनुपर्छ हस् हस् थ्याङ्क यू।